नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई गढलीवुड स्टुडियोबाट म नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विश्व परिवर्तनका लागि स्व परिवर्तन यो मूल विषयमा रहेर हामी चर्चा गरिरहेका छौँ। आज पनि यही महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण चर्चा गर्नका लागि ब्रह्माकुमार विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ। पहिला उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा धेरै स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। हामीले जीवनका असाध्यै महत्त्वपूर्ण साना साना कुराहरूलाई लिएर चर्चा गरिरहेका छौँ, जुन साना साना कुराले हाम्रो जीवनमा धेरै ठुलो महत्त्व राख्छन्। यी विषयको चर्चा गरिरहँदाखेरि आज फेरि हामी स्व परिवर्तनका विषयमा चर्चा गर्दैछौँ। विजयजी, जति जति हामी सफलताका सिडीहरू चढ्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, त्यति त्यति लड्ने सम्भावना पनि हुन्छ भनिन्छ नि। यहीँबाट सुरुवात गरौँ। तपाईँले भनेको कुरा सामान्यतया जनजीवनमा झुन्डेकै शब्दहरू हुन्। सफल हुने मानिसहरू लड्ने कुराको कहिले पनि प्रोग्रामिङ दिमागमा बनाउँदैनन्। उसलाई चढ्नु मात्रैसँग सरोकार हुने भएको हुनाले जुन गाउँ जानु नै छैन त्यो गाउँको बाटै नसोध्ने भन्ने पनि पुरानो उक्ति छ नि। त्यसैले हामी यदि चढ्ने कुरा गर्नलाई संवाद सुरुवात गरेका हौँ भने चढ्नेकै कुराबाटै सुरुवात गरौँ होला। धेरै राम्रो। जीवनका धेरै पक्षहरू छन् जसलाई हामीले समाधान गर्नुपर्ने हुन्छ। अघिल्लो कार्यक्रममा हामीले अघिल्लो प्रस्तुतिमा परिस्थितिको कुराहरू गरेका थियौँ। परिस्थितिलाई कसरी सहज रूपमा स्वीकार गर्ने, कसरी परिस्थितिलाई सामान्य गरेर अगाडि बढ्ने जीवनमा सफलता प्राप्तिको निम्ति भनेका थियौँ हामीले। अब परिस्थितिलाई कसैले परीक्षाको रूपमा पनि लिन्छन्, हैन? यदि परीक्षाको रूपमा हामीले लियौँ भने कस्तो अवस्था रहन्छ परिस्थिति? नवीनजी, अलिक गहिरो नै कुरा गर्नुभयो। मेरो मान्यतामा जहाँसम्म मेरो समझ छ, परिस्थिति भन्ने कुरा नै हुँदैन। परिस्थिति तपाईँको मनको बादल मात्रै हो, तपाईँले बनाएको एजम्सन मात्रै हो, मान्यता मात्रै हो। कुनै पनि परिस्थिति हुँदैन। तपाईँले भित्रबाट आफूलाई कमजोर सम्झिएको बेलामा त्यतिखेरको सिचुएसन तपाईँको लागि परिस्थिति जस्तो लाग्छ। तपाईँ भित्रबाट बलवान हुनुहुन्छ, शुद्ध सङ्कल्पमा अडिनु भएको छ, तपाईँको स्पष्ट उद्देश्य छ भने कुनै पनि कुराले संसारमा रोकिँदैन। हामीले अघिल्ला प्रसङ्गमा पनि चर्चा गरेका थियौँ, बगिरहेको नदीको अगाडि ठुलो ढुङ्गा आएर यदि अडियो भने गङ्गाजीले नदीले के गर्छन्? आफ्नो बाटो अर्को सक्यो भने माथिबाट ओभरफ्लो भएर जान्छ, सकेन भने दुईतिरबाट बाटो खनेर अगाडि बढ्छ भने जस्तो। अब त्यो नदीको लागि त्यो खसेको ढुङ्गा परिस्थिति हो कि होइन? नदीको लागि ढुङ्गा परिस्थिति हो कि होइन? हुन पनि सक्छ। हुन सक्छ भनेर नदी रोकिएर त बसेन हो। परिस्थितिको काम हो आउने, उसले आफ्नो अडचन हाल्न खोज्ने, तर त्यसलाई तपाईँ परिस्थिति नै हो नै भन्ने नै मान्यता नबनाइदिनुहोस् न। त्यो झर्ने काम उसको झऱ्यो, अब मैले आफ्नो बाटो अर्को बनाएर गएँ, अगाडि बढिराख्ने मेरो धर्म हो भन्ने तपाईँको मान्यता राख्नु पर्यो। ससाना कुरामा पनि परिस्थिति भनिराख्नु भयो भने तपाईँको स्वभाव बन्न थाल्छ। त्यसैले मूल कुरा तपाईँले भित्रबाट आफ्नो मनलाई नै मनाइदिन पर्यो। संसारमा कुनै परिस्थिति छैन। एउटा विद्यार्थीले राम्रोसँग अध्ययन गरेर गएको छ भने इक्जामिनेसन पिरियड उसको लागि खेल्ने समय जस्तो लाग्छ, असाध्यै रमाइलो पलको रूपमा भइदिन्छ। वर्षभरि तयारी गर्न नभएको विद्यार्थीलाई 3 घन्टाको परीक्षाको पिरियड कस्तो लाग्छ नवीनजी? धेरै पीडादायी हुन्छ। हो, हरेक सिचुएसनलाई हेर्ने दृष्टिकोणमा तपाईँको तयारी राम्रो छ, त्यसको बारेमा तपाईँ राम्रो जानकार हुनुहुन्छ भने परिस्थिति तपाईँलाई खेल जस्तो लाग्छ। एउटा खेलाडी खेल मैदानमा जाँदा ऊ भएतिर फुटबल आउनु उसको लागि परिस्थिति हो र? मजा हो उसको लागि त, अवश्य पनि उसको लागि त्यो अवसर हो। त्यसैले जीवनमा परिस्थिति भन्ने कुरा बाहिर हुँदैन। परिस्थिति मान्छेभित्रको कमजोर सङ्कल्पको बादलको नाम मात्रै हो। विजयजी, हामी स्व परिवर्तनको कुरा गरिरहेका छौँ। स्व परिवर्तन र स्वतन्त्रता दुईवटा शब्द मिलेर आएका छन्। एक आपसको सम्बन्ध कस्तो हुन्छ? अन्तर्निहित सम्बन्धित छन्। तपाईँ स्वबाट भित्रबाट मजबुत हुँदै जानुभयो भने तपाईँलाई संसार स्वतन्त्र भए जस्तो लाग्छ। तपाईँ भित्रभित्रै उडान भरिराख्नुहुन्छ, जिन्दगीको आनन्द लिन सक्नुहुन्छ। यदि बाई द वे तपाईँ भित्रबाट कमजोर हुनुहुन्छ, कुनै न कुनै कमजोरीले बास गरेको छ भने तपाईँलाई हरेक क्षण तपाईँको जीवनमा परतन्त्रको जस्तो फिल हुन्छ। त्यसैले यो दुवै शब्द आपसमा इन्टर रिलेटेड छन् भन्ने मलाई लाग्दछ। स्व परिवर्तनका लागि अथवा आफूमा परिवर्तन ल्याउनको लागि शिक्षाको कतिको आवश्यक छ? जीवनको शुभारम्भ नै तपाईँलाई दिइने
एजुकेसनबाट सुरुवात हुन्छ। कस्तो माहौलमा तपाईँ हुर्किनु भएको छ, कसको सङ्गतमा हुनुहुन्छ, तपाईँको जीवनको एजुकेसनको पिरियड कस्तो छ, तपाईँ कति त्यो विषयमा अवेर तपाईँलाई गराइएको छ भन्ने कुराले ठुलो अर्थ राख्छ। शिक्षा नै जीवन परिवर्तनको लागि ठुलो अर्थ राख्ने भएको हुनाले हामीले अहिले आएर बुझ्यौँ सबै कुरा छोडेर भए पनि बच्चा बच्चीलाई एजुकेट गर्नुपर्छ, उसलाई राम्रोसँग शिक्षा दीक्षा दियो, एउटा ज्ञान समयमा दिन सकियो भने जीवन बडो स्वतन्त्र रूपले अगाडि बढ्छ। परिवर्तनका लागि स्वयंले गरेको बोध, स्वयंबाट आर्जित ज्ञान भन्दा ठुलो कुरा त संसारमा केही पनि हुँदैन। तपाईँलाई धेरैवटा इक्जाम्पल दिउँ। एउटा बुवाको 2टा छोरा रहेछन्। बुवा अलि ड्रङ्कार्ड स्वभावको हुँदो रहेछ। जेठो छोराको बुझाइ कस्तो रह्यो भने बाउ नै ड्रङ्कार्ड छ भने मलाई के आपत्ति, बाउ नै लत छोडिसकेपछि छोरा सुध्रिनुपर्छ भन्ने छैन भनेर उसले पनि सानैदेखि स्वीकार गर्न थालेछ। कान्छो चाहिँ छोराले के फिल गरेछ भने बुवाको जिन्दगी यसो आफ्नो आँखा अगाडि बर्बाद भएको देखेर अब मैले एउटा प्रेरणा लिनुपर्छ, मेरो जीवनमा मैले अब केही गर्नुपर्छ भन्ने कुरा उसलाई कसैले काउन्सिलिङ गरिदियो, उसको स्वविवेक जाग्यो र उसको जीवनमा ती सब कुराबाट ऊ माथि उठ्यो। एउटै बाउको 2टा सन्तानको बिचको समझ, अन्डरस्ट्यान्डिङ, उनीहरूलाई दिएको फ्यामिली काउन्सिलिङका कारणले एउटाको जिन्दगी बर्बाद भएर गयो, अर्कोले जिन्दगीमा नवीन फड्को मार्न सफल भयो। त्यसैले शिक्षा जीवनको सफ्टवेयर हो र यसले जीवनमा स्वतन्त्रताको आकाश चुम्नका लागि धेरै ठुलो मद्दत पुर्याउँछ। शिक्षाभित्र हामीले धेरै आविष्कारका कुराहरू पढायौँ, विज्ञानका कुराहरू पढायौँ, तर सो परिवर्तनका लागि, स्वभाव परिवर्तनका लागि हामीले नैतिक शिक्षा, भ्यालु शिक्षा अथवा मूल्य शिक्षालाई कम गरेका हौँ कि अथवा मूल्य शिक्षाको महत्त्व अहिलेको यो भागदौडको जिन्दगीमा एनीहाउ धन कमाऊ भन्ने संसारमा, अति नै होडबाजीले भरिएको संसारमा हामीलाई जसरी हुन्छ धन कमाउनु नै मात्रै भन्ने कुराको त्यो किसिमको एउटा गाइडलाइन, त्यो किसिमको इन्भाइरोमेन्ट हाम्रो समाजमा तयारी गरिँदै गरेको कहीँ कतै हामी देख्छौँ। त्यसले गर्दा मानिसहरूले ठुला गगनचुम्बी घरहरू त बनाए, तर घरमा बस्ने मान्छेको मनको घर बनाउन सकेन है। त्यसैले जीवनमा सबभन्दा पहिलो कुरा उसले कस्तो किसिमको फ्यामिली ब्याकग्राउन्डमा छ, उसलाई कस्तो किसिमको एजुकेसन दिएको छ। एजुकेसनमा जीवनमा सबैभन्दा ठुलो धरोहर भनेको नैतिकता हो, आध्यात्मिक ज्ञान हो, यो एउटा आत्मबोध पनि केही कुरा हो भन्ने कुरा सँगसँगै भौतिक विज्ञानको स्पिड सँगसँगै जीवन विज्ञानको पनि कुरा जोड दिन पाउन पाएको भए सायद यो तपाईँले गर्नुपर्ने प्रश्न अहिले उठान गरिराख्न पर्दैन थियो। मैले जहाँसम्म देख्छु, एकजना मेरो अग्रज दाजु हुनुहुन्छ, उहाँको छोरालाई राम्रो महँगो बोर्डिङमा पढाउनु भएको। एक दिन घरमा गएँ, उहाँको घरमा गएँ, छोरा मजाले गेम खेलेर बसिरहेको थियो। म भित्र पसेँ, त्यो दाईको छोराले मलाई अभिवादन गर्ने सुरसारै गरेन। अनि दाई अर्कोतिर महिमा गर्दै हुन्थ्यो, म अत्यन्तै महँगो बोर्डिङमा मैले छोरालाई पढाएको छु, निकै नाम चलेको बोर्डिङ हो, यस्ता प्रोफेसरहरू त्यहाँ इन्भल्भ हुनुहुन्छ आदि। मेरो मनले भन्यो ठिक छ, भाइले राम्रो ठाउँमा पढ्न त पायो बाबुले, तर मेरो मनमा नै मैले सोचेँ बच्चाले जुन संस्कार उसलाई सिकाइनु पर्ने थियो त्यो संस्कार उसले सिकेन। एउटा आफन्त घरमा आउँदा हामी सामान्यतया अभिवादन गर्छौँ, जे गर्नुपर्ने एउटा प्रणाम गर्छौँ, तर त्यो बच्चालाई त्यो गर्न सिकाइएन। यसको मतलब विज्ञानका ठुला कुराहरू त हामी घोकायौँ, तर जीवन विज्ञानका बारेमा हामी अलिकति त्यो विषयलाई महत्त्व दिन नसकेका कारणले सम्पत्ति जोडियो नबिन्जी र संस्कार जोडिन सकेन। आध्यात्मिक सम्प्रदायले, आध्यात्मिक संस्थाहरूले मानवलाई कति धेरै छुटेका गुणहरूलाई अपडेट गराइरहेको छ हैन। मलाई लाग्छ कहिलेकाहीँ कि हाम्रो समाजमा थुप्रै आध्यात्मिक धार्मिक सङ्घ संस्थाहरू छन्, थुप्रै सत्सङ्गहरू सञ्चालन भएका छन्। उहाँहरूले आफ्नो ड्युटी कति राम्रो गरी उहाँहरूले पुरा गरिरहनु भएको छ। हेर्नुहोस् न, राज्यले लर्ड बुद्धले डिग्री कहाँ गर्नुभयो र? श्रीरामले अयोध्यामा स्कुल र कलेज त कहाँ धाउनु भयो र? श्रीकृष्णले पनि कुनै अक्सफोर्ड कलेजमा त पढ्न गएको हामीले कहीँ पनि सुनेनौँ। तर आज उहाँहरूको इतिहास छ, लाखौँको सङ्ख्यामा मूर्ति बनाएर मान्छेहरू आराधना गरिरहेका छन्। त्यसैले विज्ञानको अध्ययनले जिन्दगीलाई ठुलो बनायो, तर असल बनाउन कहिलेकाहीँ चुके जस्तो लाग्छ। हामी केवल ठुलो मात्रै होइन, पोस्ट र पोजिसनको कुरा मात्रै होइन, जीवनमा असल बन्नका लागि कहीँ न कहीँ नैतिकतासँग जोडिन पर्दो रहेछ, आध्यात्मिकतासँग जोडिन पर्दो रहेछ, कहीँ न कहीँ सुसङ्गत चाहिँदो रहेछ। यी कुरालाई अहिले तपाईँले गौर गर्नु भएन भने पछिल्ला दिनमा धेरै ठुलो मूल्य चुकाउनु पर्दो रहेछ। हामी
देख्छौँ हाम्रा पूर्वजहरू एकले अर्कालाई भेट्दा अभिवादन गर्ने, शिर झुकाउने, आशीर्वाद लिने जुन प्रथा थियो, अब त हुँदै देवी देवताको अगाडि गएर पनि मानिसहरू शिर झुकाउन पनि भ्याउँदैनन्। यहाँसम्म कि देवी देवतालाई पनि हेलो हाई गर्दै हिँडिराखेको दृश्यहरू समाजमा देखिन्छ। त्यसैले यो भौतिकताको चौका चौधमा सम्पत्ति, साधन, स्रोत, पोस्ट, पोजिसनको होडबाजीमा कहिलेकाहीँ यो सुसंस्कार कुराहरू छाया परेको हो कि भन्ने लाग्छ नवीनजी। राज्यले दिनुपर्ने नैतिक शिक्षा राज्यको दायित्वभित्र, सरकारको दायित्वभित्र अथवा आफ्नो परिवारले दिनुपर्ने शिक्षा अहिले देशभरि रहेका विभिन्न आध्यात्मिक धार्मिक सङ्घ संस्थाहरूले प्रदान गरिरहेको नैतिक शिक्षालाई हामी महत्त्वका साथ यतिखेर यो सन्दर्भमा चर्चा गरौँ कि जस्तो लाग्छ। राज्यले के कस्तो सहयोग गर्ने, साथ दिने अथवा समेट्ने यी सङ्घ संस्थाहरूलाई जसले समाज निर्माणमा मानिसको मानवीय मूल्यको उजागर गर्नलाई यति धेरै योगदान दिइरहेका छन्, यस सन्दर्भमा थोरै चर्चा गरौँ। समयले अब सबैलाई बोध त गराइराखेको छ नवीनजी। सुस्तो अब हामी सबै कलेजहरू, स्कुलहरूमा देखिरहेका छौँ। हामी जस्ता आध्यात्मिक यात्रामा हिँड्ने मतलब अभियन्ताहरूलाई बोलाएर कहिलेकाहीँ उहाँहरूले केही कुरा सिकाइदिनुहोस् भन्नुहुन्छ र यति हतारेर भन्नुहुन्छ। एउटा दुईवटा क्लास लिइदिइसकेपछि अपेक्षा के हुन्छ भने उसको होल जिन्दगी नै परिवर्तन गराइदिनुहोस् भन्नुहुन्छ। अब त्यो एउटा दुईवटा एकछिनको बसाइले त हुँदैन। त्यसलाई बचपनदेखि नै, सानै कक्षादेखि नै त्यसलाई त्यो पाठ्यक्रममा राख्न पाएको भए, जसरी भौतिक विज्ञानका बारेमा जति महत्त्व दिएर हामी पढाउँछौँ, यसै गरी आध्यात्मिक विज्ञानका बारेमा पनि त्यति नै महत्त्व दिएर बच्चालाई सिकाउन पाएको भए जीवन सन्तुलित हुन्थ्यो होला। एउटा पल्ला एकदम माथि पुगेको छ, एउटा पल्ला एकदम तल छ। त्यो दुईवटा पल्लाको सन्तुलन मिलाउन खोज्दै जीवन बितिसकेका हुन्छ। जिन्दगीको आनन्द उसले लिनै सक्दैन। त्यसैले अहिले आएर बच्चाबच्चीहरूको बिचमा जुन किसिमको उच्छृङ्खलता, यहाँसम्म कि आफ्ना शिक्षकहरूप्रति पनि त्यो एउटा उदारता र त्यो सम्मानको भाव घट्दै गएको देख्छौँ नि। कलेजै बन्द गरिदिने, प्रिन्सिपलको ढोकै लगाएर बाहिरबाट हडताल गर्ने, आगजनी नै गर्ने, यी सबै कुराले के बुझायो भने अन्ततगत जीवनमा अनुशासन र आध्यात्मिकता, नैतिकताको अलिकति पनि सचेतना नभएसम्म ठुला ठेलीहरू पढाएर जीवन बन्छ भन्ने कुरामा पढाउनेहरू नैलाई नै विश्वास हुन छोडेको छ। खोजी गरिराख्नु भएको छ। तर खोजीलाई जसरी एउटा पाठ्यक्रममै राखेर जति संवेदनशीलता अपनाउनु पर्थ्यो राज्यले गर्न नसकेको हुनाले अहिले यसको मूल्य राज्यले नै चुकाउनु परिरहेको छ नवीनजी। कति राम्रो। र हाम्रो अभियान, हाम्रो चाहना, हाम्रो सङ्कल्प हुन्छ कि परिवर्तन होस्, हैन? समाज परिवर्तन होस्, समाज परिवर्तनका लागि परिवार परिवर्तन होस्, परिवार परिवर्तनका लागि व्यक्ति परिवर्तन होस्, व्यक्तिबाट सुरुवात हुनु पर्यो। तर त्यो परिवर्तन कतिको सृजनशील हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अलिक क्रिएटिभ होस् भन्ने पक्कै पनि सन्दर्भ। परिवर्तनको अर्थ चुपचाप लागेर केही पनि नगरेर हरे नाम जपेर बस्ने भनेको होइन। तपाईँले समाजको आवश्यकतालाई ख्याल गरेर गर्नुपर्ने कुरा सबै गरिकन पनि मनको संयमतालाई ख्याल राख्न पर्छ कि पर्दैन नवीनजी? मनको संयमता यदि छथाछुल्ल हुने हो भने त्यसको प्रभाव समाजलाई नराम्रोसँग पर्ने देखिन्छ। अहिले पनि हेर्नुहोस् न, सानो आफ्नो माग पुरा गर्न पर्यो भने आगजानी नै गर्न पर्ने, अर्काको घरै तोड्न पर्ने, हगि अनि यहाँसम्म कि एम्बुलेन्समा आगै लगाउन पर्ने, मान्छेलाई ठाडै जलाइदिन पर्ने, लाइब्रेरीमा आगो लगाइदिने, भएका मूर्तिहरूलाई तोडेर छिन्न भिन्न गरिदिने, यो सबै के को उपज हो भन्दा चेतनाको कमी हो, संस्कारको अभाव हो, एउटा कुनै दैविक शक्तिले मलाई देखिरहेको छ भन्ने कुराको ज्ञानको अभाव हो। मैले सम्मान गर्न सकिनँ भने म पनि भोलि सम्मानित हुन पाउँदिनँ भन्ने कुराहरू समग्रमा नैतिक शिक्षाको अभावले आज देश ठुला गगनचुम्बी घरहरू त बनिरहेका होलान्, तर मानिसको नैतिकताको शिखर भने छताछुल्ल हुने अवस्थामा छ। यहाँले यो कुरा सन्दर्भ उठाइरहँदाखेरि समाजको, विश्वको चित्रण एकसाथ भयो। अब यो विश्व, यो समाज छाडातन्त्रतिर अहिले अगाडि बढिरहेको छ। अवश्य पनि एउटा कस्तो रहेछ भने दुईवटा पावर हुन्छ, एउटा सफ्ट पावर हुन्छ, एउटा हार्ड पावर हुन्छ नवीनजी। हाम्रो यो पूर्वीय देशहरूमा 2500 वर्षसम्म सफ्ट पावरले काम गरेको थियो। जतिखेर मानिस अनुशासित हुन्थे, ध्यान गर्थे, तपस्या गर्थे, साधना गर्थे, सात्विक जीवनहरू बिताउँथे, बोलेको हरेक बाणीमा शक्ति हुन्थ्यो, आशीर्वादले काम गर्थ्यो, सोचे पुरा हुन्थ्यो र त्यो योग साधनाले सारा संसारलाई बाँधेर राखेको थियो। त्यो सफ्ट पावर समयको कालखण्ड
ले सुस्त त्यसले छोड्दै गइसकेपछि अब त्यो सफ्ट पावर हार्ड पावरमा चेन्ज हुन पुग्यो। जुन अहिले पश्चिमी मुलुकमा त्यो हार्ड पावरले काम गरिरहेको छ। हार्ड पावर भन्नाले मनी र गन मतलब क्षेपास्त्र र धनले अहिले संसारलाई चलाइराखेको छ। त्यो धन र क्षेपास्त्र ले जे भन्यो त्यही भइराखेको छ। उठ भने उठ, बस भने बस। संसार त्यो हार्ड पावरले गाइड भइराखेको छ। हार्ड पावरमा नैतिकताका कुराहरू, आध्यात्मिकताका कुराहरू, साधनाका कुराहरू एकदम गौणका विषय भइदिन्छन्। जसरी हुन्छ धन कमाऊ, शक्ति होल्ड गर। शक्ति र धनले संसारलाई चलाउने होडबाजीमा कयौँ वर्ष 25औँ वर्ष हुन लागिसक्यो पश्चिमी मुलुकले त्यो अभ्यास गरिराखेको छ। गर्दै पनि उहाँहरूसँग अथाह सम्पत्ति भयो, अथाह शक्ति पनि जम्मा भयो, गन पावर भयो, मनी पावर भयो, तर मनमा शान्ति भएन। त्यो शान्ति नभएको कारणले फेरि खोज्दै अब त्यो शान्तिको खोजी गर्दै फेरि गौतम बुद्ध जन्मेको देश, सीताले हुर्केको आँगन, हगि रामले पुरुषार्थ गरेको त्यो भूमिमा त्यो फेरि त्यो शक्ति घुम्दै आइराखेको छ। र महसुस पश्चिमी मुलुकले पनि गर्न के खोजिरहेको छ भने हार्ड पावरले जिन्दगीमा सुख सुविधा धन दौलत त जम्मा हुँदो रहेछ, मनको शान्ति जम्मा हुँदो रहेछ भन्ने बुझेर अब उहाँहरू पनि पूर्वीय क्षेत्रमा आएर योग गर्ने, साधना गर्ने, आध्यात्मिक यात्रामा हिँड्न रुचाउने। अहिले हेर्नुहोस् न पश्चिमी मुलुकका मान्छेहरूको आगमन यो पूर्वीय क्षेत्रमा बढेर गएको छ। म्याक्सिमम ध्यान साधनामा उहाँहरूको इन्भल्भमेन्ट देखिराखेको छ। इमान्दारीपूर्वक गर्छन् फेरि उहाँहरूले गर्दाखेरि। हगि त्यो के हो भने उहाँहरूले राम्रोसँग बुझ्नुभयो। उहाँलाई धन दौलत वस्तु भयो सब कुरा भरपुर भइसकेपछि अब सफ्ट पावरको खोजी गर्ने क्रम पश्चिममा मुलुकले गर्दै गर्दा हामी पूर्वीय दर्शनमा हुर्केका मान्छेले विचार पुर्याउनु पर्ने हो कि होइन? सायद त्यही भएर होला यो ब्रह्मकुमारीजको हामीले विश्वव्यापी धेरै सञ्जाल देखेका छौँ। ब्रह्मकुमारीजका धेरै संस्थाहरू विश्वव्यापी रूपमा छन् होइन? यही भएर होला सँगसँगै अरू पनि आध्यात्मिक सङ्घ संस्थाहरूको पनि यो विकासक्रम अथवा यसको फैलावट विश्वभरि धेरै अहिले यो कुरा जानकारहरूले, बुद्धिमान मान्छेहरूले यो कुरालाई महसुस गरिरहेको छ कि सफ्ट पावर बिना यो संसार परिवर्तन हुँदैन भन्ने कुरा बुझेर ब्रह्मकुमारीले संसारभरि अहिले आध्यात्मिकताको बिगुल फुकिरहेको छ र एउटा सन्देश दिइरहेको छ। अब संसारले फेरि कोल्टो फेर्दैछ है, हार्ड पावर पनि हारेर अब सफ्ट पावरलाई आत्मसात गर्दैछ है भन्ने सन्देश दिइरहेको छ। अब यो सन्देश दिँदै गर्दा तपाईँ हामी जतिको समझदार मान्छेले समय घर्किनुभन्दा अगाडि नै हामीले हाम्रो जीवनलाई रूपान्तरण गर्न सक्यौँ भने संसार परिवर्तन सम्भव छ। संसार बिग्रेकै छैन नवीनजी, संसारलाई परिवर्तन हुनु नै छैन। संसारमा बस्ने तपाईँ हामी मान्छे पनि शारीरमा बिग्रिया पनि छैनौँ। हाम्रो मनभित्रको सङ्कल्प, सोच, विचार, यी नियतिहरू, वृत्तिहरू यो अलिकति खस्केको नाताले यसलाई सही ट्र्याकमा ल्याउनको लागि अन्ततगतवा जीवन एउटा साधनामय हुनु जरुरी छ। साधन हामीलाई प्राप्त भइसक्यो। साधन सँगसँगै साधनालाई पनि तालमेल मिलाउन जान्दा जीवन ठुलो मात्रै होइन असल पनि बन्न सक्छ भन्ने हाम्रो बुझाइ छ। धेरै राम्रो। हामीले यो स्व परिवर्तनका विषयमा जे जति चर्चा गऱ्यौँ, विश्व परिवर्तनका लागि स्व परिवर्तन भन्ने मूल विषयमा रहेर हामीले जति पनि महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ र यो विषयलाई स्वीकार गर्नेहरू, यो विषयमा आधारित रहेर जीवन परिवर्तन गर्नेहरू नै यो विश्व परिवर्तनका संवाहक हुन् भन्ने यसै निष्कर्षसहित र विश्व परिवर्तन आफू परिवर्तन भएपछि स्वत हुन्छ, यसर्थ सबै परिवर्तन हुँदै गएपछि स्वत विश्व परिवर्तन हुन्छ भन्ने निष्कर्षसहित हामीले यो मूल विषयलाई आज यहीँ समाप्त गरेका छौँ। आउने प्रस्तुतिमा फेरि अर्को मुख्य र महत्त्वपूर्ण विषयमा चर्चा गर्दै हामी अगाडि बढ्नेछौँ। आजको प्रस्तुतिमा समय दिनुभयो विजयजी, यहाँलाई धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हाम्रो जीवन मूल्य अन्तर्गत स्व परिवर्तनको विषय असाध्यै महत्त्वपूर्ण छ र यही महत्त्वपूर्ण विषयमा हामीले चर्चा गऱ्यौँ। केही श्रृङ्खलामा विश्व परिवर्तनका लागि स्व परिवर्तनको अवस्था कस्तो रहन्छ, कसरी परिवर्तन हुन सक्छौँ भन्ने मूल विषयमा केन्द्रित रहेर हामीले चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा यस्तै जीवन मूल्यका हामी महत्त्वपूर्ण चर्चा गर्नेछौँ। यहाँहरूलाई नयाँ दिग्दर्शनका आगामी प्रस्तुतिहरू हेर्नको लागि आग्रह गर्दै आजको यो नयाँ दिग्दर्शनको प्रस्तुतिबाट म नवीन दाहाल यहाँहरूसँग बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद।